आएर यताबाट आउँछ कहाँ होइन होला कहिले कहिले यताबाट आउँछ कहिले कहिले यताबाट आउँछ त्यताबाट जान्छ होइन पहिला पहिला त्यहाँ हुन्छ अनि पहिला पहिला त्यहाँ हुन्छ यहाँ चाहिँ आउँछ यहाँ चाहिँ जान्छ अब त्यहाँबाट आयो अनि यहाँ चाहिँ लुक्यो उसिया स्कुलबाट पट्टा यहाँ लुक्यो अनि त्यहाँ लुक्यो कुन बाटोबाट जान्छ यो बाटोबाट जाँदैन स्कुल यहाँबाट यहाँ आउँछ अनि यहाँ त्यहाँ जान्छ होइन हामीले त स्ट्रबेरी रोपेको कहाँ हाम्रै घरमा के रोप्यो अरे स्ट्रबेरी अब कहिले फल्छ त्यो अब मेरो भाइ आइसक्छ त्यतिखेर फल्छ अनि खाने हो अनि रेमन सेरा छोरा भएर खानु हो हाँ सेरा छोरा भएर खानु धेरै थोरै भएर धेरै थोरै भएर सेरा छोरा भएर ए धेरै ठुलो भएर ठिक छ ठिक छ यो के अरे बस